हेलो एन्ड नमस्ते सबैजनालाई, सो वेलकम ब्याक टु दिस न्यू भिडियो। सो आज चाहिँ मेरो गिटारको होइन सबै स्ट्रिङहरू भाँचेको छ, एउटै पनि स्ट्रिङ छैन, हेर्न सक्नुहुन्छ एउटै स्ट्रिङ छैन होइन, सबै स्ट्रिङ भाँचेको छ। सो आज म यसको स्ट्रिङ लगाउनेवाला छु होइन। स्ट्रिङको लागि मैले मन्त्राको होइन, मैले यो मन्त्राको स्ट्रिङ मगाएको थिएँ। सो यो मन्त्राको स्ट्रिङ मसँग छ, सो आज म यही यसमा लगाउनेवाला छु। सो यसमा तपाईँलाई छवटा स्ट्रिङ पाइन्छ होइन, एउटा प्याकेटमा छवटा स्ट्रिङ हुन्छ, यहाँ सिक्स स्ट्रिङ, फिफ्थ स्ट्रिङ, फोर, थ्री, टू, वन। सो यो हो तपाईँले मन्त्राको स्ट्रिङहरू छ होइन, मन्त्राको स्ट्रिङ आज म लगाउने वाला छु मेरो मन्त्राको कर्मा गिटारमा होइन। सो लेट्स, अब यसमा म लगाउने वाला छु होइन। लगाउनको लागि सुरुमा त सबै स्ट्रिङ निकालिदिनुपर्छ होइन, भाँचेको जतिको सबै स्ट्रिङ निकालिदिनुपर्छ। त्यसपछि तपाईँहरूले के छ यहाँ लिएको यो पिन सबै यो झिक्नुपर्छ यहाँबाट होइन, यो झिकेर त्यसपछि फेरि म अर्को स्ट्रिङ लगाउँछु। सो म अब सुरुमा चाहिँ यो सबै झिक्ने वाला थियो छवटा नै होइन। एउटा क्वालिटी पनि राम्रै छ, मात्राले हो सेलबाट हो है। सो यो स्ट्रिङ पहिला मैले निकाल्दैछु। सो यो हो तपाईँको सिक्स्थ स्ट्रिङ, सिक्स्थ स्ट्रिङ भयो होइन, यसमा बनाउने वाला छु। सुरुमा म यसलाई होइन यो स्ट्रिङको यो साइडको भाग मलाई म सुरुमा याद छिराउनेवाला छु होइन, मलाई यहाँ हालेर त्यसपछि म यो सबै लगाइदिन्छु जसरी थियो पहिलादेखि। यो भयो तपाईँलाई सिक्स्थ स्ट्रिङ होइन, यो सिक्स्थ स्ट्रिङ छ। अब यहाँ यो ठाउँमा यसमा यहाँ सिकाएर यसलाई ट्युन गर्दा घुमाइदिँदा बेन्ड गरिदिँदा यो भयो तपाईँले सिक्स्थ स्ट्रिङ होइन। अर्को स्ट्रिङ बनाउनेवाला छु, सिक्स्थ स्ट्रिङ लगाइसक्यो। अब यो भयो फिफ्थ स्ट्रिङ, भयो फिफ्थ स्ट्रिङ अब लगाउनेवाला छु। यसलाई पनि होइन सेम जसरी मैले सिक्स्थ स्ट्रिङ लगाएको छु, फिफ्थ स्ट्रिङलाई पनि यसरी नै यहाँ भएको यसमा हल्का छिराएर होइन क्लिप लगाइदिनु पर्छ। अर्को म लगाउँदैछु यसमा, सो यो भयो मेरो फिफ्थ स्ट्रिङ होइन। स्ट्रिङ चाहिँ यहाँ छ, दुइटा स्ट्रिङ भयो। यो कतै बिचतिर अलिक धेरै बेन्ड हुनु हुँदैन, बेन्ड भयो भने चाहिँ भाँचिन्छ फेरि होइन। सो ह्यान्डल विथ केयर, फेरि म फर्स्ट स्ट्रिङ पनि हालिदिन्छु यसमा।
स्ट्रिङ हालिसक्यो, अब मलाई यहाँ चाहिँ सबै हालेर होइन यसलाई काटेर यसो म हाल्दै गर्छु। सो अब अरू सबै गरिसकेन, म फर्स्ट स्ट्रिङ यहाँ म हाल्न गइरहेको छु, फर्स्ट स्ट्रिङ म स्टार्ट गर्छु। तपाईँहरूले हेरिरहेको छु, यसमा एउटा दुलो छ, भित्र पनि छिराउँदा हुन्छ, भित्र छिराएन भने बाहिरै यताबाट यसरी पनि हालिदिँदा हुन्छ, यसरी पनि हालेर घुमाउँदा हुन्छ। यो लाएर तपाईँहरूले देखाउँदैछु, मैले हालिसकेँ होइन, अब म सेकेन्ड स्ट्रिङ हाल्न गइरहेको छु। सेकेन्ड स्ट्रिङ पनि मैले हालिसकेँ होइन, अब यहाँ अरू स्ट्रिङ हालिरहेको छु। अरू स्ट्रिङ भइसक्यो, फर्स्ट स्ट्रिङ स्ट्रिङ पनि मैले हालिसकेँ, पन्ध्र बाह्र एउटा लास्ट एउटा छ, अब सिक्स्थ स्ट्रिङ बाँकी छ, यो पनि म हालेर देखाइदिइराख्छु भने मैले होइन। सो फाइनली अब कम्प्लिट मैले छवटा स्ट्रिङ हालिसकेँ, अब यसलाई हल्का हल्का गरेर होइन ट्युन गर्दै जाउँ। पुरै ट्युन नगरिदिँदा हुन्छ, पुरै ट्युन गऱ्यो भने अब 81 यहाँको स्ट्रिङहरू धेरै बेन्ड भयो भने, 81 धेरै स्ट्रिङहरू बेन्ड भयो भने फेरि 81 स्ट्रिङहरू भाँचिन सक्छ। त्यही भएर एकछिन 10 मिनटको ग्यापमा हल्का ट्युन गर्दै गयो भने चाहिँ राम्रो हुन्छ। सो यस्तै गर्नु होला तपाईँहरू पनि होइन, 10 मिनटको ग्यापमा हल्का ट्युन गर्दै गयो भने पछि राम्रो साउन्ड आउँछ। Thank you.
अब चाहिँ मैले गिटारको आफ्नो सबै स्ट्रिम मैले लगाइसकेँ, यसरी नै आफ्नै घरमा बसेर स्ट्रिम लगाउन सक्नुहुन्छ तपाईँहरू पनि होइन। सो आजको लागि भिडियो यति नै थियो होइन। सो अरू पनि क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। यदि कोही च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्, थ्याङ्क यू।